टेलिभिजन। सरकारले असाधारण काम गरेको प्रधानमन्त्रीको दावीमा प्रमुख विपक्षी काङ्ग्रेसले प्रश्न उठाएको छ। आइतबार संसदलाई सम्बोधन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका कामको लामै फेरिस्ता प्रस्तुत गरेका थिए। झन्डै 800 किलोमिटर सडक पिच भएको, धान उत्पादनमा 9% वृद्धि भएकोदेखि सिके राउतसँग भएको सहमतिलाई प्रधानमन्त्री ओलीले सरकारको सफलताको रूपमा प्रस्तुत गरेका थिए। सफलताका एक वर्षहरू यो तेस्रो अधिवेशनको समाप्तिसम्म आइपुग्दा सफलताको एक वर्ष, सफलताका तिनवटा अधिवेशन, उपलब्धिका अधिवेशनहरू हामीले पार गरेका छौँ र सफलताको वर्ष बनाएका छौँ। समाजमा व्याप्त अपराध, भ्रष्टाचार त्यस्ता कुराहरूलाई रोक्ने सन्दर्भमा, त्यस्ता कुराहरूलाई समाप्त पार्ने सन्दर्भमा ठुल्ठुला उपलब्धिहरू भएका छन्। हुन त म कहिले कहिले सुन्छु यस सम्बन्धमा के भयो, त्यस सम्बन्धमा के भयो भनेको सुन्छु म। कहिले 33 किलो सुनकाण्ड के भयो, कता हरायो, सरकारले के गर्यो भनेको पनि सुनिन्छ। भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा के गर्यो, भ्रष्टाचार भइराखेको रहेछ नि, यति मान्छेहरू पक्राउ परिराखेका छन्, अख्तियारका आयुक्त समेत कारवाहीको डरले भागेर राजीनामा दिन पुगे, यो त भ्रष्टाचार व्याप्त रहेछ। समाजमा भ्रष्टाचार छ। लगत्तै संसदलाई सम्बोधन गरेका काङ्ग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छेदारले प्रधानमन्त्री ओलीलाई काउन्टर गरे। हाजिरी जवाब खेल्न आएको त होइन भन्दै सम्बोधन सुरु गरेका उनले प्रधानमन्त्रीको एकाएक दावीलाई खण्डन गर्न भ्याए। सरकारले असाधारण काम गरेको प्रधानमन्त्रीको दावी रहेको भन्दै उनले सरकारको काम घाम झैँ छर्लङ्ग रहेको बताएका छन्। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 8 महिना नागिसक्दा पनि अपराधीहरू पक्राउ नपरेको भन्दै काङ्ग्रेस संसदीय दलका उपनेता गच्छेदारले भने शान्ति सुरक्षाको अवस्था कस्तो छ, यहाँबाट छर्लङ्ग हुन्छ। शान्ति सुरक्षा एकदमै राम्रो छ भनेर सरकारले दावा गरे पनि घाम जस्तै छर्लङ्ग छ सामान्य सभामुख महोदय, कि शान्ति सुरक्षाको अवस्था दिनादुन बिग्रिँदै गएको छ। लज्जा स्पष्ट बोध हुन्छ हामीलाई कि एउटा निर्मला पन्तको बलात्कार हुन्छ, एउटा बालिकाको हत्या हुन्छ, त्यो हत्या र अहिलेसम्म पत्ता लाग्दैन। शान्ति सुरक्षाको अवस्था कस्तो छ यसबाट छर्लङ्ग हुन्छ। भर्खरै केही दिन अगाडि सर्लाहीमा नेभी सङ्घको विद्यार्थी नेता मनोज यादवको हत्या भएको छ दिनदहाडे। अहिलेसम्म सरकारले अपराधीलाई नियन्त्रणमा लिन सकेको छैन। शान्ति सुरक्षाको यो स्थिति छ। कति बलात्कारहरू भए र ती अपराधीहरू कतिलाई गिरफ्तार गरियो सरकारले अहिलेसम्म, त्यसको लेखाजोखा किन सामान्य प्रधानमन्त्रीजीले यो सदन समक्ष दिन सक्नु भएन? प्रधानमन्त्री ओलीले सरकार गठन भएको 13 महिनामा भएका हत्या, हिंसा तथा बलात्कारका घटना र त्यसमा संलग्नहरूलाई भएको कारवाहीको हिसाब किताब संसदमा प्रस्तुत गर्न नसकेको भन्दै उनले शान्ति सुरक्षा दिनानुदिन बिग्रिएको दावी समेत गरे। उनले भ्रष्टाचार नियन्त्रण भएको प्रधानमन्त्रीको दावीको पनि खण्डन गरे। उनले भने भ्रष्टाचार नियन्त्रण भएको थियो भने व्हाइट बडी कहाँ गयो, आकाशमा गयो? 33 किलो सुन काण्डमा पनि ठुलो माछा पक्राउ गर्दैछौँ भनेको सरकारले अहिलेसम्म पक्राउ गर्न नसकेको उनले बताए। भ्रष्टाचार नियन्त्रण भएको छैन, थियो भने छ भने त्यो व्हाइट बडी कहाँ गयो, व्हाइट बडी आकाशमा बिलायो वा व्हाइट बडीको प्रकरण? 33 लाख सुन बरामद भयो, त्यसका अपराधीहरू खोज्दै जाँदा ठुलो माछा भनेर संज्ञा दियो, ठुलो अपराधी अब पक्रिन बाँकी छ। को हुन् ठुलो अपराधी? देशको सबभन्दा ठुलो सरकारको कार्यकारीको प्रमुख प्रधानमन्त्रीजीले बताइदिनु भएको भए हुन्थ्यो। यी ठुला अपराधीहरू माछाहरू अहिले फुत्केको छ है, 7 समुद्र पार गरेका छन् ती ठुला माछाहरू
अहिले कब्जामा आउन बाँकी छ बताइदिएको भए सन्तुष्टि हुन्थ्यो वाइट बडी प्रकरणमा या 33 लाख सुन प्रकरणमा। गच्छेदारले भने प्रधानमन्त्रीजीले बताइदिनु भए हुन्थ्यो ठुला माछाहरू सा समुद्र पारी गए कि कता गए। प्रधानमन्त्रीले विखण्डनकारी शक्तिलाई मूलधारमा ल्याउने ठूलो राजनीतिक सफलता भएको बताएका थिए। साथै अब विखण्डनकारी आन्दोलन समाप्त भएको उनको दावी थियो। काङ्ग्रेस संसदीय दलका उपनेता गच्छेदारले सिके राउत मूलधारको राजनीतिमा आउनु राम्रै भएको बताएका थिए, तर यसले सार्थकता पाउँछ कि पाउँदैन समयले बताउने धारणा राखे। उनले प्रधानमन्त्रीलाई प्रश्न गरे, अर्को सिके राउत जन्मिँदैन, कुनै विखण्डनकारीले टाउको उठाउँदैन भन्ने तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ? सिके राउत विखण्डनकारी एउटा नेतृत्व गर्ने, देशलाई विखण्डन गर्ने एउटा पार्टीलाई सङ्गठनलाई सम्झौतामा ल्याउनु भयो, सहमतिमा ल्याउनु भयो, जेलबाट मुक्त गरिदिनु भयो। अब यो देशमा विखण्डनको बिजा जुन भएको थियो त्यो समाप्त भयो, बीजारोपण जुन भएको थियो त्यो अब छैन, निर्मूल भयो। त्यसको ग्यारेन्टी सरकारले दिनु पर्यो कि अब हुँदैन यो देशमा फेरि अर्को सिके राउत जस्तो मान्छे स्वतन्त्र मधेसको नाममा आन्दोलन गर्ने, अब कोही पनि टाउको उठाउँदैन भनेर उहाँले ग्यारेन्टी लिनु परेन। होइन भने कुन आधारमा तपाईँले के सहमति गर्नुभयो, त्यो सहमति सार्वजनिक भयो, देशको लागि राम्रै म मान्छु त्यसलाई, तर त्यसले सार्थकता लिन्छ कि लिँदैन आउने समयले बताउँछ सामान्य सभामुख महोदय। गच्छेदारले विप्लव समूहले नियन्त्रण गर्ने सरकारको नीति गलत भएको बताएका छन्। हिजो माओवादीलाई शान्ति सम्झौता गर्दै मूलधारको राजनीतिमा ल्याएको स्मरण गराउँदै उनले विप्लव समूहलाई पनि सरकारले वार्ता र संवादमा ल्याउनु पर्ने बताएका छन्। विप्लवको बारेमा धेरै कुरा, विप्लव समूहको बारेमा, हिंसा हत्याको बारेमा उहाँले भन्नुभयो, धेरै कुरा चर्चा गर्नुभयो। अब यहाँ एकचोटि चर्चा गरिहाल्नुभयो। अब जसरी तपाईँले सिके राउतलाई सामान्य प्रधानमन्त्रीजीले सुटुक्क गोप्य रूपले सहमति गरेर ल्याउनु भयो, सहमतिमा जेलबाट मुक्त गरिदिनु भयो, विखण्डनकारीलाई निर्मूल गरिदिनु भयो, विखण्डनकारी शक्तिलाई, विप्लवजीलाई पनि तपाईँले सुटुक्क यहाँ सार्वजनिक रूपले प्रधानमन्त्रीजीले ठुलो ठुलो भाषण गरेर चुनौती दिएर विप्लव समूहलाई नियन्त्रण गर्ने जुन कुरा गर्दै हुन्छ रणनीतिक दृष्टिकोणले, यो ठिक कुरा होइन। तपाईँले वार्ता गर्नु पर्यो, वार्ताबाट सहमतिमा ल्याउनु पर्यो। जसरी हिजो माओवादीलाई नेपाली कङ्ग्रेसको नेतृत्वमा, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति सम्झौता भयो, एमाले पार्टी पनि त्यसमा सहभागी भयो, सबै दलको सहमतिले त्यो शान्ति प्रक्रिया पुरा भयो, हजारौँ मान्छे मारिएका थिए, त्यही प्रक्रियाबाट शान्ति प्रक्रियामा जुन प्रक्रियाबाट ल्याउनु भयो त्यो शक्तिलाई त्यति बेला। गच्छेदारले मधेस केन्द्रीय दलहरूसँग सरकारले प्रतिबद्धता जनाए अनुसार संविधान संशोधन विधेयक किन नआएको भनी प्रश्न समेत गरे। राजपाबाट 2 हप्तादेखि आवाज उठिरहेको छ, ग्रीस पूर्व न्यायाधीश गिरीशलाल चन्दको संयोजकमा नेतृत्वमा अध्यक्षतामा छानबिन कमिटी बनेको छ टनकपुर घटनाको, जहाँ थारूहरूको आन्दोलनको दौरान निशंस हत्या भयो, त्यहाँ धेरै पुलिस अफिसरहरूको धेरै ठुलो घटना भयो, धेरै जीवधनको क्षति भयो। त्यसको छानबिन गर्न तथ्य सत्य ल्याउनको लागि सरकारबाट गठन भएको त्यो गिरीशचन्द लाल कर्णको त्यो प्रतिवेदन सरकारलाई बुझाएको, आज पनि अहिले पनि प्रधानमन्त्रीजीले गोलमटोल जवाब दिनुभयो, आइहाल्छ भइहाल्छ। नेता गच्छेदारले हाल संसदमा विचाराधीन रहेको 3 विधेयक फिर्ता लिन माग गरेका छन्। उनले राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकासका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सूचना प्रविधि सम्बन्धी विधेयक फिर्ता लिन माग गरेका हुन्। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक संविधान विपरीत भएको गच्छेदारले बताएका छन्। त्यस्तै राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना सम्बन्धी विधेयकले ठुला आयोजना र बजेट प्रधानमन्त्रीले नियन्त्रणमा लिने र सिधै ठेक्का गर्न सक्ने अधिकार आफूमा निहित गर्न खोजेको बताएका छन्। त्यस्तै सञ्चार जगतलाई संकुचित पार्ने हुनाले सूचना प्रविधि सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने उनले बताए। यी 3 विधेयक
फिर्ता लिनु पर्यो। उनले भने, यो कुरामा म नेपाली काङ्ग्रेसको तर्फबाट कडा रूपमा भन्न चाहन्छु।